प्रधानमन्त्री शेरबहादुर देउवाले अविरल वर्षाका कारण विपदमा परेका परिवारलाई राहत उपलब्ध गराइने बताउनु भएको छ। आइतबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पीडित परिवारलाई खाना र उचित बासको व्यवस्था सरकारले गर्ने आश्वासन दिनुभएको हो। प्रधानमन्त्री देउवाले अविरल वर्षाका कारण भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहतमा खटिएका सुरक्षा निकायलाई धन्यवाद समेत दिनुभयो। उहाँले देशभरमा भएको जनधनको क्षति र राहतका निम्ति मन्त्री परिषदको बैठक बसेर निर्णय गरिने उल्लेख गर्दै बाढी र पहिरोबाट आगामी वर्षमा हुने जनधनको क्षति रोकथाम र न्यूनीकरण गर्ने दिशातर्फ सरकारले योजना बनाएर काम गर्ने बताउनु भयो। उहाँले पीडितलाई तत्काल राहतका निम्ति अल्पकालीन एवं दीर्घकालीन योजना बनाएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त अवसरमा मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले मोरङमा भएको क्षतिका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री देउवा इलाम र पाँचथर पुगी क्षतिका विषयमा अवलोकन गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा संघीयता उल्टाउने प्रयत्न भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पदम विश्वकर्मा साहित्य प्रतिष्ठान र नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा प्रचण्डले आफूलाई नै अपराधी साबित गरेर मुलुकमा संघीयता उल्टाउने प्रयत्न भएको बताउनु भएको हो। प्रचण्डले जातीय विभेदका लागि भएका विद्रोहलाई समेत बदनाम गराउन खोजेको समेत बताउनु भयो। दलित आदिवासी जनजाति महिलाका कुरा उठाएकै कारण आफूले अनेक आरोप खेप्नु परेको उहाँको भनाइ छ। प्रचण्डले जातीय विभेदको आन्दोलन सुरु गर्ने रोल्पा रुकुम जस्ता स्थानमा नै दलितसँग प्रेम गरेको आरोपमा मारिनुपर्ने घटना दुर्भाग्यपूर्ण रहेको धारणा राख्नु भयो। शान्तिको निम्ति भनेर हामीले बन्दुक व्यवस्थापन गऱ्यौँ, तर हामीले अरू चाहिँ त व्यवस्थापन गरेका थिएनौँ। तर जब यो समाजमा मुख्य मूलधार भनेका पार्टी मान्छे वर्गसँग हाम्रो समागम भयो अनि हाम्रो पनि बिस्तारै ती अन्तर्जातीय विवाहहरू धेरै जसो भत्किने क्रम सुरु भयो। तल्लो जात अझ मलाई सबभन्दा बढी पीडा हुने त रोल्पा रुकुम जस्ता ठाउँहरू जहाँ सबभन्दा बढी दलितहरूलाई उन्मुक्ति दिनको निम्ति धेरै नेता कार्यकर्ताहरू जन्मे, धेरै त्यस खालका विद्रोहका कीर्तिमानहरू कायम भए, अन्तर्जातीय विवाहहरू भए, त्यही अहिले दलित केटासँग प्रेम गरेको विषयलाई लिएर केही दलित युवाहरू र अन्य युवाहरू मारिए त्यही ठाउँमा। मेरो लागि यो निकै ठुलो पीडाको विषय भएको छ। प्रतिक्रान्ति भनेर यसरी पो हेर्दा हेर्दै हुँदो रहेछ भयो। जुन पार्टीहरू, जुन नेताहरू, जुन व्यक्तिहरू पुरानै समाजमा दुई चारवटा सुधारका कुरा गरेर भोट तान्ने मात्रै राजनीति गर्थे, तिनीहरूलाई त केही फरक परेको छैन। यो दलितहरू दलितै रहिराखुन्, बाहुन छेत्री बाहुन छेत्री नै भइराखुन्, माथि नै भइराखुन्, शासन गर्ने अधिकार माथिकालाई मात्र हुन्छ भन्ने ठान्ने पार्टी छन्, तिनीहरूको लागि त केही फरक परेको छैन, बरु राम्रो भएको छ। तिनीहरू त यो संघीयता उल्ट्याउन चाहेका छन्। यो जातीय विभेदको अन्त्य गर्ने भनेर भएको विद्रोहलाई बदनाम गर्न चाहेका छन्। सबैले मिलेर प्रचण्डलाई अपराधी नै हो भनाउन चाहेका छन्। यसले चाहिँ दलितहरूलाई उठाएर हामीलाई हैरान पार्यो, आदिवासी जनजाति उठाएर महिलालाई 35% के रे भनिदिएर। तपाईँले देख्नुभयो अरे हिजोका सरकारका कतिपय ठुल्ठुला आफ्नो महान विद्वान बिरु कृषिका ठुला भन्नेहरू चाहिँ माओवादी नसकिँदासम्म यो देशले सुख पाउँदैन भनेको सुन्नु भएको छ नि हिजो अस्ति मात्रै। को हुन् ती मान्छेहरू भन्दा यो सामाजिक विभेदलाई बुझाउने सामन्ती उत्पीडन अत्याचारलाई फेरि पुनर्स्थापित गर्न चाहने महिलालाई विशेष अधिकार दिने या महिलाको प्रतिनिधित्व, दलित महिलाको प्रतिनिधित्व राज्यका विभिन्न क्षेत्रमा हुनुपर्छ भन्नेहरूलाई सिद्ध्याएपछि हुन्छ के? तर
दुर्भाग्य के छ भने जुन वर्ग समुदायको निम्ति भनेर हामी लडाई लड्यौं अहिले त्यो वर्ग समुदाय पनि जानेर अथवा नजानेर तिनै आफूलाई नै अत्याचार गर्नेहरूको पछि पछि लाएर ताली पिट्दै हिँडेको देख्दा मलाई कहिले काहीँ बडो नमिठो लाग्छ के भयो होला मान्छे। प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र र शान्तिका लागि बन्दुकको व्यवस्थापन गरे पनि मूलधार भनिने पार्टीहरू अझै पनि पुरातन सोचमा नै रहेको तर्क गर्नुभयो। कार्यक्रममा ज्योति स्पर्श र रातो बारुद पुस्तक लोकार्पण गरिएको थियो। कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादीले एमसिसी सम्झौता खारेजीको माग गर्दै मङ्सिर 4 गते काठमाडौँमा आमसभा गर्ने भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै समाजवादीको यही कार्तिक 5 र 6 गते बसेको केन्द्रीय समितिको विस्तारित बैठकले आमसभा गर्ने निर्णय गरेको जानकारी दिएको हो। पार्टीका अध्यक्ष कर्णजित बुढाथोकी सुशीलले बैठकले वैज्ञानिक समाजवादी स्थापनाको वर्तमान कार्यभार नामक राजनैतिक प्रस्ताव व्यापक छलफल गरी परिमार्जनसहित सुझावसहित पारित गरेको जानकारी दिनुभयो। उहाँले एमसिसी सम्झौता खारेजी अभियानलाई सहयोग गर्न मङ्सिर 4 गते पार्टीले आयोजना गर्ने आमसभामा सहभागी हुन सबैलाई आग्रह पनि गर्नुभयो। जुन सरकारमा सर्वदलीय होस्, सर्वपक्षीय होस्, जनपक्षीय होस् र सबैको सामूहिक एकता, राष्ट्रिय एकता, सद्भाव हासिल हुने प्रकारको होस्। त्यसपछि देशभक्त वामपन्थी संयुक्त मोर्चा निर्माणको हामीले आह्वान गर्छौँ, किनभने नेपालका जति पनि परिवर्तनहरू भएका छन् ती परिवर्तनमा देशभक्ति वामपन्थी प्रदर्शन शक्तिहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् र हामीले एउटा यति मात्र होइन, अब आम जनताको परामर्श, खबरदारी र आम जनताको सचेतना अब जरुरी भइसक्यो। राष्ट्रिय सुरक्षाको मामिलामा केवल संसदले मात्र निर्णय गर्ने होइन, जनताले निर्णय गर्न पाउनुपर्छ। त्यति मात्र होइन, अब यो व्यवस्थाको विषयमा पनि जनताले निर्णय गर्न पाउनुपर्छ र अब थुप्रै प्रकारका जो जल्दा बल्दा समस्याहरू आइरहेका छन्, कोरोनाको कारणले जो प्रकारको सङ्कट आइरहेको छ, बाढी पहिरोका समस्याहरू आइरहेका छन्, सुकुम्बासीमाथिको हत्या गरिएको छ, यति मात्र होइन खुल्ला रूपमा वैदेशिक चलखेल भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब जनतालाई हामी खुल्ला रूपमा आह्वान गर्नको लागि हामी आमसभा गर्दैछौँ। त्यसो भएको हुनाले यही विषयवस्तुसँग समसामयिक गरेर हामीले 2 दिन व्यापक छलफल गरेर हामीले निर्णय गरेका छौँ, जुन निर्णय तपाईँको बिचमा हामी सार्वजनिक गर्न गइरहेको छौँ। पार्टीको आयोजनामा मङ्सिर 4 गते काठमाडौँ जाउँ, एमसिसी सम्झौता खारेजी अभियानमा सहभागी हुँ भन्ने मूल नाराका साथ राजनीतिक जनपरामर्श सम्मेलन र कम्युनिस्ट सम्मेलन आयोजनाको दबाब सिर्जना गर्न विशाल आमसभा आयोजना गर्ने निर्णय गरियो। उक्त आमसभा सफल पार्न सम्पूर्ण जनसमुदाय, राजनीतिक पार्टीहरू, शक्तिहरू, पत्रकार, नागरिक समाज, व्यवसायी, विभिन्न बौद्धिक व्यक्तित्वहरूमा आर्थिक, नैतिक, भौतिक सहयोगको अपिल गर्ने निर्णय गरियो। मङ्सिर 4 गतेको आमसभा तयारीको लागि पार्टी अध्यक्ष कर्णजी बुढाथोकी नेतृत्वमा 491 मूल व्यवस्थापन समिति, केन्द्रीय सचिवालय र विभाग गठन गरियो। उहाँले अन्य क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूबीच संयुक्त मोर्चा निर्माण गर्ने निर्णय गरेको बताउनु भयो। नेपालमा आइतबार थप 557 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6061 पिसिआर परीक्षणका क्रममा 522 र 1564 एन्टिजेन परीक्षणका क्रममा 35 कोरोना संक्रमण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,03,071 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 मृत्यु भएको छ। हालसम्म नेपालमा 11,348 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। त्यस्तै थप 877 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,87,507 संक्रमित निको भएका छन्। हाल 10,201 सक्रिय संक्रमित आइसोलेसन र 220 क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले बाढी र पहिरो प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन र
घाइतेहरूको उपचारको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले बाढी र पहिरोबाट हुन सक्ने क्षतिलाई न्यूनीकरणका लागि दीर्घकालीन कार्ययोजना बनाउन र बाढी र पहिरो प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन र घाइतेहरूको उपचारको व्यवस्था गर्न मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले वर्षाका कारण पूर्ण अवरुद्ध मनाङ, बझाङ र बाजुरा लगायतका जिल्लामा पुग्ने सडकहरूमा तत्काल यातायात सञ्चालन गर्न र बाढीले क्षति भएका पुलको निर्माण कार्य तत्काल अघि बढाउन पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। नेपाल प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको मुलुक हो। नेपालमा हरेक वर्ष आउने बाढी पहिरोबाट हुने क्षतिलाई न्यूनीकरण गर्न दूरगामी महत्त्वको दीर्घकालीन कार्यक्रम र कार्ययोजना बनाएर त्यसको कार्यान्वयन गर्नु अहिलेको मुख्य आवश्यकता हो। तत्काल राहत उद्धार तथा खोजका कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी घाइतेहरूको उपचार र बाढी प्रभावितहरूलाई उचित राहत उपलब्ध गराउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देश गर्दछ। हालैको वर्षाका कारण अवरुद्ध भएका सडक तथा पुलहरू तत्काल सञ्चालनमा ल्याउन एवं मनाङ, बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा पुग्ने सडकहरू पूर्ण रूपमा अवरुद्ध भएकोले अस्थायी रूपमा तत्काल यातायात सञ्चालन ल्याउने सञ्चालनमा ल्याउने व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना आर्थिक वर्ष 74-75 सम्पन्न गर्ने उद्देश्य रहेकोमा अहिले 78% आइपुग्दा 14 वर्ष भयो, तर हालसम्म 58% मात्र भौतिक प्रगति सम्पन्न भएको अवस्था छ। आयोजनाले हाल 79-80 आयोजना सम्पन्न गर्ने लक्ष्य राखिरहँदा अबको 2 वर्षमा ठेक्का लाग्न बाँकी खण्डहरूको ठेक्का प्रक्रिया पुरा गर्ने र बाँकी कामहरू पुरा गर्ने, राजमार्ग निर्माण गर्न सकिने लक्ष्य राखिएको समयमा सम्भावना अध्ययन गरी तोकिएको समयमा सम्पन्न गर्न समयको निर्धारित गर्नको लागि पनि समयको निर्धारित लक्ष्य लिई आयोजनाको काम गर्न अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय निर्देश गर्दछ। त्यस्तै बैठकले पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना 14 वर्ष हुँदा पनि पुरा नभएको, बाँकी कामलाई तीव्रताका साथ अगाडि बढाउन पनि निर्देशन दिएको उहाँले बताउनु भयो। गतिमा काम कसरी गर्ने, कुन ठाउँमा गर्ने, यो योजना नभएको कारणले नबनेको कारणले पनि हाम्रो ढिलो भएको। यो सबभन्दा प्रब्लम मैले 5-7 दिनभित्रकै अध्ययन गरेँ। एक त देशभरिको दुई नवसङ्घीयतामा देश गएपछि 3 निकायमा हेर्ने बाटोलाई अलग अलग किसिमले बनाउनु पर्छ। स्थानीय तहलाई गाउँभित्र कति लेन्थको सडक बनाउने टोटल स्थानीय तहले जिम्मा दिनुपर्छ जस्तो लाग्छ मलाई। यस्तै प्रदेश स्तरीय कति लेन्थको सडक एक गाउँदेखि अर्को गाउँ र एक नगरपालिकादेखि अर्को गाउँपालिकामा कसरी जोड्ने भने प्रदेशले यो जिम्मा जाने मेरो फिलिङ्स चाहिँ त्यो हुनुपर्छ। हाम्रो देशमा के छ भने टेन्डर लिने प्रथा नै अलिक गलत छ। टेन्डर जुन ठेकेदारहरू टेन्डर लिन्छ त्यो हाम्रो देशको कानुन के भने जति कम बिलो मिल्यो त्यसले टेन्डर पाउँछ। या 1 करोड रुपियाँमा पाउने चिज त्यसले 30 रुपियाँमा किनिदिन्छ, भन्छ म 30 रुपियाँमा दिन्छु। 30 रुपियाँमा दिने चिजको क्वालिटी कस्तो हुन्छ त? हाम्रो ध्यान उतातिर गएको छैन। मैले यसो 4-5 दिनमा अध्ययन गरेर के छ भनेर अब सबभन्दा कम बिलो जसले लियो त्यसले टेन्डर पायो। त्यसमा पनि समस्या कस्तो छ भने 8-10 1 नम्बरको ठेकेदारहरू त्यो काम लिने, अर्बौँ अर्बौँको काम लिने, त्यो चाहिँ टुक्रा टुक्रामा बाँडिदिने, मोनेट्री उसको छैन। त्यो समस्या एउटा छ। त्यस कारणले अहिले के छ समस्या भनेर अरू देशको मैले 2-3 दिनमा अध्ययन गरेँ। जस्तो भारतमा 15% भन्दा बिलो कम्मा दिँदैन र उसको मर्मत सम्भार यदि क्वालिटी डाउन भयो भने उसले मर्मत सम्भार गरेर फेरि त्यस्तै क्वालिटीमा हस्तान्तरण गर्नुपर्छ जतिमा भरेको थियो। यो कछुवाको चालमा काम हुँदाखेरि सधैँ यही आज मान्य हुन्छ भोलि नरह अर्को मान्य आएर यही कुरा अर्को मन्त्री आएर यही कुरा गर्दाखेरि कम्तीमा जुन मन्त्री आए पनि हाम्रो जुन सिस्टममा देश चल्ने हो, देश चल्दाखेरि उहाँले विगतमा गरेको मन्त्रीले के काम गर्यो फेरि त्यो कामबाट अगाडि कसरी बढ्नु त तरिका त्यो
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले द्रुत गतिका साथ आयोजना निर्माण गर्ने योजना नहुँदा निर्माणमा ढिलाइ हुन गएको बताउनुभयो। उहाँले सडक निर्माणमा स्थानीय तह र प्रदेश तहलाई पनि जिम्मेवारी दिनुपर्ने धारणा राख्नुभयो। मन्त्री यादवले नेपालको टेन्डर आह्वान गर्ने प्रथा नै गलत भएकाले समयमा नै आयोजना निर्माण हुन नसक्ने देखिएको बताउनुभयो। अघिल्लो वर्षातले 2,35,00,000 बराबरको क्षति गरेको थियो। हाम्रो चाहिँ विभिन्न पुलहरूमा भएको क्षति जुन असारदेखि कार्तिक र असोज मसान्तसम्म भने अहिले चाहिँ हाम्रो 1,05,00,000,000 जतिको प्रारम्भिक अनुमान हो। यो एक्ज्याक्ट अनुमान होइन। अब यसमा अझै साथीहरूले फिल्डबाट डेटा ल्याएर हामीलाई चाहिँ दिएपछि अझै एक्ज्याक्टली एक्ज्याक्ट फिगर आउँछ। तर पनि अहिले 1,05,00,000,000 बराबरको क्षति भएको हाम्रो प्रारम्भिक अनुमान छ। र यो असोजसम्मको चाहिँ 2,35,00,000 चाहिँ मोटामोटी चाहिँ क्षति भएको छ। हजुर, बैठकमा सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो र नदी कटानका कारण राष्ट्रिय राजमार्गमा करिब 1,05,00,000,000 रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको बताउनुभयो। मनसुन जन्य प्रकोपबाट करिब 3,40,00,000,000 रुपियाँ बराबरको सडक पूर्वाधारमा क्षति भएको उहाँको भनाइ छ। बैठकमा सांसदहरूले बाढी र पहिरो प्रभावित नागरिकहरूलाई छिटोभन्दा छिटो राहत दिनुपर्ने र बाढीका कारण अवरुद्ध सडक सञ्जालहरूको निर्माण कार्यलाई तीव्रता दिनुपर्ने धारणा राखेका थिए।